için. सुरुमा यो स्कुलमा रहेछ है यो सिटीमा हो यो पनि यो पनि बसे है त्यो पनि बसे ए बसे बसे सबै बसे चेक गर्दै गरे बसेर ट्राई गरे होला कि बसेर ट्राई गरे नभएर फेरि उठे अर्को चाबी निकालेको गोजीबाट हात हालेर अब जान्छ अब लास्ट नीलो हेलमेट नीलो आउटर नीलो मास्क नीलो नीलो आउटर नीलो हेलमेट नीलो हेलमेट नीलो डबल टी-शर्ट रातो ट्रेन जस्तो लाग्यो ट्रेन लाग्छ स्कुल नम्बर थाहा छैन है तपाईलाई भनिसक्नु 2574 के 4-5 किलोमिटर टाढा गयो पेट्रोल छैन पेट्रोल धेरै छैन चाबी पसलमा काम गर्छ क्या फोन पनि गरेछ उतै मोड्दै गयो।